नमस्कार, नेप्से ट्रेडिङ न्यूजमा स्वागत छ। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। लगातार 3 दिन बढ्यो नेपाली शेयर बजार। अन्य नन लाइफ, हाइड्रो र उत्पादन तथा प्रशोधन क्षेत्रमा स्ट्रोङ बाई दिएको विश्लेषण। फाइनान्स क्षेत्र अझै दबावमा। 39 ब्रोकरले अझै पुर्याउन सकेनन् चुक्ता पुँजी। नयाँ ब्रोकरमा भने कम कारोबारकै चिन्ता। फोर्स मर्जरमा लाने धितोपत्र बोर्डको तयारी। नियम उल्लङ्घन गरेको आरोपमा प्रभु, हिमालयन र NIC एसिया बैंकलाई राष्ट्र बैंकले गर्यो कारबाही। कर्जा वर्गीकरणमा चलखेल गरेको निष्कर्ष। र नेपालमा विद्युतीय 4 पाङ्ग्रे सवारी साधनमा आकर्षण। 6 महिनामा 13 अर्ब 10 करोड रुपियाँको गाडी आयात। राजस्व सङ्कलन पनि बढ्यो। नेप्से ट्रेडिङ न्यूज अब विस्तारमा। नेपाली शेयर बजारमा आज पनि झिनो अङ्कको सुधार देखिएको छ। लगातार 3 दिन बढेको बजारमा आज केही उपसूचकहरूले स्ट्रोङ बाई दिएको विश्लेषण गरिएको छ। तर अझै पनि केही उपसूचकहरूमा भने दबाव कायमै छन्। एक रिपोर्ट। नेप्से परिसूचक मंगलबार 5.08 अङ्कले बढेर 2613.08 बिन्दुमा पुगेको छ। पछिल्ला 3 दिनदेखि सुधार देखिएको नेप्सेले यस दिन पनि सोही क्रमलाई निरन्तरता दिएको छ। सेन्सिटिभ इन्डेक्स 1 अङ्कले, फ्लोट इन्डेक्स 0.22 अङ्कले र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.21 अङ्कले सुधार गर्दै समग्रमा सकारात्मक सङ्केत दिएका छन्। तर कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। सोमबार 5.5 अर्ब रुपियाँको कारोबार भएकोमा मंगलबार 311 कम्पनीका 1 करोड 16 लाख भन्दा बढी किता शेयर 6 अर्ब 19 करोड रुपियाँमा मात्र खरिद बिक्री भएको छ। यस दिन मन्दाकिनी हाइड्रो पावरको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। सो कम्पनीको शेयर मूल्य 91.50 रुपियाँले बढेर 1066.50 रुपियाँमा पुगेको छ। सप्तकोशी डेभलपमेन्ट ब्याङ्क र न्यादी हाइड्रो पावरले क्रमशः 8% र 7.5% को वृद्धि गरेका छन्। तर रिभर फल्स पावरको शेयर मूल्य 8.96% घट्दै बजारको कमजोर पक्षलाई उजागर गरेको छ। कारोबार रकमको हिसाबले CEDB होल्डिङ्स अग्रस्थानमा रहेको छ, जसले 23.76 करोड रुपियाँ बराबरको कारोबार गरेको छ। सप्तकोशी डेभलपमेन्ट ब्याङ्क र नेपाल पुनर्बिमा कम्पनीले उच्च कारोबार रकम हासिल गरेका छन्। नेप्से परिसूचक अहिले 2600 को मनोवैज्ञानिक बिन्दुमा टिक्न सङ्घर्ष गरिरहेको छ। यस बिन्दुमा टिक्न सके बजार थप बलियो हुने जानकारहरूको भनाइ छ। तर ओह्रालो लागेमा लगानीकर्ताको मनोबल कमजोर भई बजारमा सेलिङ प्रेसर बढ्ने सम्भावना रहेको छ। पछिल्ला केही दिन बजारले सकारात्मक सङ्केत देखाए पनि लामो समयदेखि करेक्सन र साइडवेज प्रवृत्तिमा रहेकाले समग्र गति लिन सकिरहेको छैन। तरलता र सस्तो ब्याज दरले बजारलाई समर्थन गरेको भए पनि आर्थिक सङ्कुचनका कारण बजारले अझै ठूलो सुधार गर्न सकेको छैन। सस्तो ब्याजदरका कारण शेयर धितो कर्जामा उल्लेखनीय वृद्धि भएको छ, जसले शेयरको मागमा वृद्धि ल्याएको छ। माग बढेसँगै बजारमा मूल्यमा सुधारको अपेक्षा गरिएको छ। यद्यपि लगानीकर्ताले सबल वित्तीय सूचक र लाभांश क्षमतायुक्त कम्पनीमा योजनाबद्ध लगानी गर्दा जोखिम न्यूनीकरण हुने विश्लेषकहरूको सुझाव छ। नेप्से परिसूचक 2600 देखि 2700 को सीमाभित्र धेरै पटक तलमाथि भएको छ। तर 2780 को रेखा पार नगरेसम्म बजारले दीर्घकालीन स्थिरता र गति प्राप्त गर्न सक्ने सम्भावना कम रहेको छ। बाह्य आर्थिक सूचक सबल देखिएका छन् भने आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले पहल गरिरहेको छ। यस आधारमा बिस्तारै अर्थतन्त्रसँगै शेयर बजारले पनि गति लिने विश्वास गर्न सकिन्छ। यसले लगानीकर्तालाई नयाँ आशा र बजारलाई थप स्थिरता प्रदान गर्ने अपेक्षा गरिएको छ। नेप्से ट्रेडिङको प्राविधिक टोलीले विश्लेषण गरेको बजारको अवस्था हेर्दा अझै पर्खर हेरेको अवस्था रहेको देखिन्छ। नेप्से सूचक हाल 2550 को समर्थन तह र 2647 को प्रतिरोध तह बीच सीमित देखिएको छ। यदि बजारले 2647 को प्रतिरोध तह पार गर्न सक्यो भने नयाँ उचाइ हासिल गर्ने सम्भावना रहनेछ। तर 2550 को समर्थन तह टुटेमा बजारमा थप गिरावट आउने जोखिम रहेको देखिन्छ। त्यस्तै आज बजार बन्द हुँदा 3वटा उपसूचकले टेक्निकल रूपमा स्ट्रोङ बाई दिएका छन्। आज स्ट्रोङ बाई दिनेमा अन्य समूह, नन लाइफ र उत्पादन तथा प्रशोधन समूह छन्। जलविद्युतले भने यसअघि नै बाई दिइसकेको छ। आज तीनैवटा उपसूचकमा डाउन थ्योरीले हायर हाई बनाएर अपटेन समातेको विश्लेषण गरिएको छ। बोलिङ्गर ब्यान्ड पनि अपर ब्यान्ड भन्दा माथि गएको छ। त्यस्तै यी समूहहरूमा MACD ले समेत यसअघि नै बाई दिइसकेको छ। हाम्रो नेप्से ट्रेडिङको साइटमा हाम्रा युजरले बनाएको चार्ट हेर्दा विजार्ड नाम गरेका युजरले सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको टेक्निकल चार्ट बनाएर प्राइस एक्सन देखाएका छन्।
आजको बजारमा धेरै कारोबार गर्ने 10 ब्रोकरको अवस्था हेर्दा तुलनात्मक रूपमा 6 वटा ब्रोकरले बढी सेल गरेका छन् भने 4 वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेको देखिन्छ। आज सबैभन्दा बढी कारोबार गरेको ब्रोकर नम्बर 58 ले 33 करोड 47 लाखको बाई गर्दा 29 करोड 75 लाखको सेल गरेको छ। त्यस्तै आज 34 नम्बरको ब्रोकरले 25 करोड 67 लाखको बाई गर्दा 27 करोड 61 लाखको सेल गरेको छ। त्यस्तै 45 ले 18 करोड 91 लाखको बाई गर्दा 24 करोड 42 लाखको सेल गरेको छ। 42 ले आजको बजारमा 18 करोड 73 लाखको बाई गर्दा 21 करोडको सेल गरेको छ। त्यस्तै 49 ले 18 करोडको बाई र 21 करोडको सेल गरेको छ। त्यस्तै 65 ले 21 करोडको बाई र 14 करोडको सेल गरेको छ। यति बेला ब्रोकर कम्पनीहरू दबावमा देखिएका छन्। 39 वटा ब्रोकरले अझै पनि धितोपत्र बोर्डले तोकेको 20 करोडको चुक्ता पुँजी पुर्याउन सकेका छैनन्। केही ब्रोकरहरू भने मर्जरमा जाने तयारीमा छन्। मर्जरमा जान नचाहने ब्रोकरका लागि निर्देशिका नै ल्याएर धितोपत्र बोर्डले फोर्स मर्जरमा लान खोजेको देखिन्छ। एक रिपोर्ट। नेपालको धितोपत्र बजारमा रहेका ब्रोकर कम्पनीहरू चुक्ता पुँजीको अभावले यति बेला बन्द हुने अवस्थामा पुगेका छन्। नयाँ ब्रोकरलाई भने चुक्ता पुँजी पुगे पनि कारोबार अत्यन्तै न्यून हुँदा बन्द हुने खतरा पनि छ। हाल 39 वटा ब्रोकर कम्पनीले तोकेको 20 करोडको न्यूनतम चुक्ता पुँजी पुर्याउन सकेका छैनन्। 39 ब्रोकरलाई यो चुक्ता पुँजी पुर्याउन हम्मे परेको छ। केही ब्रोकर भने क्षमता भए पनि तत्काल चुक्ता पुँजी नथपेर बोर्डलाई नै चुनौती दिइरहेका छन्। नेपाल धितोपत्र बोर्ड भने चुक्ता पुँजी पुर्याउन दबाब दिइरहेको छ। केही ब्रोकरले चुक्ता पुँजी पुर्याउन नमानेपछि बोर्डले निर्देशिका नै बनाएर फोर्स मर्जरमा लान खोजेको देखिन्छ। नियमावली अनुसार ब्रोकर कम्पनीहरूले आफ्नो कार्यक्षेत्रको आधारमा न्यूनतम चुक्ता पुँजी पुर्याउनु पर्ने अवस्था छ। अहिलेको तथ्याङ्क अनुसार पुराना 50 मध्ये 12 ब्रोकर कम्पनीले मात्र तोकिएको पुँजी पुर्याएका छन्, जसले गर्दा उनीहरूले नयाँ मर्जर निर्देशिकाबाट समाधान खोज्नुपर्ने अवस्था आएको छ। यसका साथै नयाँ लाइसेन्स प्राप्त 42 मध्ये अधिकांश ब्रोकर कम्पनीले चुक्ता पुँजी पुर्याउन सफल भए पनि पुराना कम्पनीहरूले त्यसमा चुनौती सामना गरिरहेका छन्। यो समस्या मुख्यतया बजारमा प्रतिस्पर्धात्मक प्रवृत्ति, सानो लगानी र सेवा विस्तारको अभावले निम्ति आएको विश्लेषण गरिएको छ। धितोपत्र बजारमा क्रियाशील धेरैजसो ब्रोकर कम्पनीको हालको चुक्ता पुँजी 10 करोड भन्दा कम छ। जस्तै मार्केट सेक्युरिटिज एक्सचेन्ज कम्पनी प्राइभेट लिमिटेडको हालको चुक्ता पुँजी केवल 2 करोड मात्र छ, जसलाई 20 करोड पुर्याउन 18 करोड थप आवश्यक छ। त्यस्तै श्री कुमारी सेक्युरिटिज प्रणालीलाई 15 करोड थप पुँजी जुटाउनु पर्ने देखिन्छ। श्री अरुणा सेक्युरिटिज प्रणालीको हालको चुक्ता पुँजी 15 करोड 50 लाख भए पनि यो मापदण्ड पुग्न 4 करोड 50 लाख पुँजीको आवश्यक छ। अन्य कम्पनीहरू जस्तै श्री जेएफ सेक्युरिटी प्रणालीलाई 10 करोड 37 लाख थप पुँजी जुटाउनु पर्नेछ। चुक्ता पुँजी पुर्याउन नसक्दा ब्रोकर कम्पनीहरूको सेवा क्षमता सीमित छ। पर्याप्त पुँजी नभएकाले नयाँ प्रविधि प्रयोग, शाखा विस्तार र कर्मचारी व्यवस्थापनमा चुनौती आएको समेत विश्लेषण गर्न थालिएको छ। बजारमा प्रतिस्पर्धा गर्न र अन्तर्राष्ट्रिय स्तरमा सेवा पुर्याउन पर्याप्त पुँजी आवश्यक छ, तर न्यून पुँजीले गर्दा धेरै ब्रोकर कम्पनीहरू सानो बजारमा मात्र सीमित भएको विश्लेषण छ। यसले लगानीकर्तालाई सीमित विकल्प दिन्छ, जसले गर्दा बजारको दिगो विकासमा अवरोध पुगेको समेत कतिपयले आरोप लगाएका छन्। बोर्डले मर्जर प्रक्रियालाई समाधानको रूपमा अघि सारेको छ। मर्जर प्रक्रियाले 2 वा सो भन्दा बढी ब्रोकर कम्पनीहरूलाई एकीकृत गर्दै आर्थिक मजबुती प्रदान गर्ने अपेक्षा गरिएको छ। मर्जरपछि ब्रोकर कम्पनीहरूले ठूलो पुँजीको उपयोग गरी सेवा विस्तार गर्न सक्ने बोर्डले विश्वास लिएको छ। नेप्से ट्रेडिङ न्युजका लागि तर्कराज जोशीको सहयोगमा सुभाष चन्द्र अवस्थीको रिपोर्ट। बैंक तथा वित्तीय संस्थाको निरीक्षणमा केन्द्रीय बैंक नेपाल राष्ट्र बैंक यति बेला सक्रिय देखिएको छ। भर्खरै मात्र 3 वाणिज्य बैंकलाई कारबाही गरेको राष्ट्र बैंकले अन्य बैंक तथा वित्तीय संस्थालाई पनि निगरानीमा राखेको छ। के कारणले 3 वाणिज्य बैंकलाई कारबाही गर्यो त? एक रिपोर्ट। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा नेपाल राष्ट्र बैंकले 3 वाणिज्य बैंकलाई कारबाही गरेको छ। राष्ट्र बैंकले प्रभु बैंक, हिमालय बैंक र एनआईसी एसिया बैंकलाई आफ्ना निर्देशनहरूको उल्लङ्घन गरेको आरोपमा कारबाही गरेको हो। प्रभु बैंकले नियम विपरीत सञ्चालक समिति नियुक्त गरी वार्षिक साधारण सभाबाट पारित गरेको पाइएकाले राष्ट्र बैंकले उक्त कार्यलाई गैर कानुनी ठहर गरेको छ। राष्ट्र बैंकको भनाइ अनुसार बैंकले सर्वसाधारण सञ्चालकको पदावधि समाप्त भए पनि मर्जर तथा प्राप्तिको व्यवस्थालाई आफू अनुकूल व्याख्या गर्दै
सञ्चालकको पदावधि गणना गरेको छ। यसले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको उल्लङ्घन गरेको ठहर गर्दै राष्ट्र बैंकले प्रभु बैंकलाई उक्त सञ्चालकलाई पदबाट हटाउन निर्देशन समेत दिएको छ। साथै स्थलगत निरीक्षणका क्रममा बैंकले राष्ट्र बैंकका निर्देशनहरू पालना नगरेको र सुधारका लागि आवश्यक पहल नगरिएको पाइएको छ। राष्ट्र बैंकले हिमालयन बैंकलाई समेत कर्जा वर्गीकरण र नोक्सानी व्यवस्थापन सम्बन्धी नियमहरूको उल्लङ्घन गरेको आरोपमा कारबाही गरेको छ। बैंकले कर्जा बक्यौता अवधिको आधारमा वर्गीकरण नगरेको र कर्जा नोक्सानी व्यवस्थापनलाई बेवास्ता गरेको देखिएको छ। त्यसैगरी पुँजी पर्याप्तता अनुपात गणनामा समेत त्रुटि पाइएकाले हिमालयन बैंकका प्रमुख कार्यकारी अधिकृतलाई सचेत गराइएको छ। त्यस्तै एनआइसी एसिया बैंकमाथि पनि राष्ट्र बैंकका निर्देशनहरू उल्लङ्घन गरेको आरोप छ। स्थलगत निरीक्षणमा देखिएको विभिन्न कमजोरी सुधार्न बैंक अग्रसर नभएको भन्दै राष्ट्र बैंकले बैंकका कार्यकारीहरूलाई सचेत गराएको हो। राष्ट्र बैंकले देशभरका बैंक तथा वित्तीय संस्थाहरूलाई आफ्नो नियमन र निर्देशनको पूर्ण रूपमा पालना गर्न बारम्बार सचेत गराउँदै आएको छ। बैंकहरूले पुँजी पर्याप्तता, कर्जा वर्गीकरण र वित्तीय नोक्सानी व्यवस्थापन जस्ता आधारभूत कुराहरूको पालना नगरेको पाइएमा कारबाही गरिने राष्ट्र बैंकले चेतावनी दिएको छ। राष्ट्र बैंकको यो कडा कदमले बैंकिङ क्षेत्रभित्र पारदर्शिता र नियमको पालना सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। बैंकहरूले अबका दिनमा नियामक राष्ट्र बैंकको निर्देशनहरूलाई पूर्ण रूपमा पालना गरी वित्तीय अनुशासन कायम राख्नुपर्ने आवश्यकतामा जोड दिएका छन्। नेपालमा विद्युतीय गाडी, चार पाङ्ग्रे गाडीमा यति बेला नेपालीको आकर्षण बढेको छ। चालु आर्थिक वर्षको 6 महिनामा 13 अर्ब 10 करोड रुपियाँ बढीको 5480 वटा विद्युतीय चार पाङ्ग्रे गाडी इभी नेपाल आयात भएको छ। 51 देखि 100 किलोवाट क्षमताका गाडीहरूको आयात सबैभन्दा धेरै 58.22% रहेको छ, जस अन्तर्गत 3191 वटा गाडी आयात भए। 50 किलोवाट भन्दा कम क्षमताका 1725 वटा गाडी, करिब 31% गाडी पनि भित्रिएका छन्। त्यस्तै 101 देखि 200 किलोवाट क्षमताका 553 गाडी आयात भयो भने 201 किलोवाट भन्दा माथिका गाडीको संख्या थोरै छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। लगातार 3 दिन बढ्यो नेपाली शेयर बजार। अन्य नन लाइफ, हाइड्रो र उत्पादन तथा प्रशोधन क्षेत्रमा स्ट्रोङ बाई दिएको विश्लेषण। फाइनान्स क्षेत्र अझै दबावमा। 39 ब्रोकरले अझै पुर्याउन सकेनन् चुक्ता पुँजी। नयाँ ब्रोकरमा भने कम कारोबारकै चिन्ता। फोर्स मर्जरमा लाने धितोपत्र बोर्डको तयारी। नियम उल्लङ्घन गरेको आरोपमा प्रभु, हिमालयन र एनआइसी एसिया बैंकलाई राष्ट्र बैंकले गर्यो कारबाही। कर्जा वर्गीकरणमा चलखेल गरेको निष्कर्ष। र नेपालमा विद्युतीय चार पाङ्ग्रे सवारी साधनमा आकर्षण। 6 महिनामा 13 अर्ब 10 करोड रुपियाँको गाडी आयात। राजस्व सङ्कलन पनि बढ्यो। हौस् त, आजलाई नेप्से ट्रेडिङ न्युज सकियो। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।